विद्यार्थी भाई बहिनीहरू, हामी पिरामिड च्याप्टर अन्तर्गत छौँ र हामीले केही एक्जाम्पलहरू योसँग रिलेटेड गरिसक्यौँ र हेरौँ विद्यार्थी भाइ बहिनीहरू, केही एक्जाम्पलहरू अझै बाँकी छन् पिरामिडको, म यहाँ दिन गइरहेको छु। कहिलेकाहीँ यस्तो क्वेसन पनि सोधिन सक्छ, फाइन्ड टिएसए एन्ड भोल्युम अफ गिवन सोलिड फिगर अथवा अब्जेक्ट। लानु विद्यार्थी भाइहरू, क्युबाइड र पिरामिड भएको कम्बाइन्ड फिगर आइदिन सक्छ कहिलेकाहीँ। म यहाँ देखाउँदैछु भाइ बहिनीहरूलाई फिगर बनाउने तरिका। क्युबाइड बनाऊ पहिला, यसलाई जोड्ने, यसलाई पनि जोड्ने, यसलाई पनि जोड्ने, यसलाई पनि जोड्ने, अनि पिरामिडको लागि चाहिँ अब मानौ यो 6 सेन्टिमिटर, यो 6 सेन्टिमिटर, यो 10 सेन्टिमिटर र टोटल हाइट चाहिँ 14 सेन्टिमिटर। सपोज यो फिगर दियो विद्यार्थी भाइ बहिनीहरू, यो फिगर भनेको क्युबाइड र पिरामिड मिलेर बनेको छ। अब क्युबाइड भनेको के हो भने लेन्थ ब्रेथ हाइट डिफ्रेन्ट भएकोलाई हामी क्युबाइड भन्छौँ। लेन्थ ब्रेथ हाइट सबै इक्वल भएकोलाई हामी क्युब भन्छौँ। क्युब र क्युबाइडमा फरक छ। जस्तै म एक्जाम्पल दिउँ, क्युबाइड भनेको चाहिँ अ फिगर विच हेज 6 फेसेज इज नन एज क्युबाइड। जस्तै एउटा रुम लिउँ विद्यार्थी भाइ बहिनीहरू, आफ्नो क्लासरुममा बसिरहेका छौँ, त्यहाँ 6 फेस छ। किन 6 फेस छ भने एउटा रुममा 4 वाल्स हुन्छ, 4 भित्ता हुन्छ, अनि हामी उभिरहेको ग्राउन्ड फ्लोर एउटा भयो फेस, 5 भयो, र त्यो रुमको सिलिङ पनि हुन्छ, छत पनि हुन्छ, एउटा फेस, त्यो गरी जम्मा 6 फेस हुन्छ। त्यस्तो सेपलाई हामी क्युबाइड भन्छौँ। फरक मात्रै के हो भने लेन्थ ब्रेथ हाइट डिफ्रेन्ट भएकोलाई हामी क्युबाइड भन्छौँ। यदि लेन्थ ब्रेथ हाइट तिनटै इक्वल छ भने त्यस्तोलाई हामी क्युब भन्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब म विद्यार्थी भाइ बहिनीलाई के भन्न गइरहेको छु भने यहाँ हामीलाई चाहिँ यो क्युबाइडको लेन्थ 6 सेन्टिमिटर, ब्रेथ पनि 6 सेन्टिमिटर, हाइट चाहिँ 10 सेन्टिमिटर दिएको छ। यो 14 सेन्टिमिटर भनेको टोटल हाइट हो। पहिला यसो लेखौँ, लेन्थ अफ क्युबाइड, लेन्थ अफ क्युबाइड विच इज डिनोटेड बाई एल इज इक्वल्स टु 6 सेन्टिमिटर, ब्रेथ अफ क्युबाइड, ब्रेथ अफ क्युबाइड विच इज डिनोटेड बाई बी इज इक्वल्स टु 6 सेन्टिमिटर, हाइट अफ क्युबाइड विच इज डिनोटेड बाई एच, यो क्युबाइडको हाइट 10 सेन्टिमिटर, 14 सेन्टिमिटर टोटल हाइट। अब हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, यो फिगर भनेको बटममा क्युबाइड छ, टपमा पिरामिड छ, अर्थात् पिरामिड र क्युबाइड सेप मिलेर यो सोलिड फिगर बनेको छ। यो पिरामिड र क्युबाइडको टोटल हाइट 14 सेन्टिमिटर दिएको छ। यदि क्युबाइडको हाइट 10 सेन्टिमिटर हुन्छ भने पिरामिडको हाइट कति हुन्छ भन्दा टोटल हाइटबाट क्युबाइडको हाइट माइनस गर्यो भने हाइट अफ पिरामिड आउँछ। अब हाइट अफ पिरामिड निकालौँ। हाइट अफ पिरामिड विच इज डिनोटेड बाई एच इज इक्वल्स टु टोटल हाइटबाट, टोटल हाइट भनेको 14 सेन्टिमिटर माइनस टोटल हाइटबाट हाइट अफ क्युबाइड माइनस गर्ने 10 सेन्टिमिटर, यो भनेको 4 सेन्टिमिटर आउँछ। यो हाइट अफ पिरामिड हो। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, हाइट अफ पिरामिड भनेको भर्टेक्सबाट सेन्टरसम्म जोडिएको लाइनलाई हामी हाइट अफ पिरामिड भन्छौँ। मैले ए नाम राखेँ, यो ए हो चाहिँ हाइट अफ पिरामिड हो, जसको भ्यालु कति आयो 4 सेन्टिमिटर।
अब यसको टीएसए निकाल्नु छ। अब टीएसए भनेको एरिया अफ सिन पार्ट हो विद्यार्थी भाई बहिनीहरू, मैले धेरै पटक भनिसकेको छु। जुन बेस चाहिँ सिन हुन्छ अर्थात् जुन पार्ट चाहिँ सिन हुन्छ त्यसको एरियालाई हामी सबैको एरिया निकाल्ने अनि टोटल सर्फेस एरिया भनेको सबै एरियालाई जोड्यो भने त्यो सोलिड अब्जेक्टको टिएसए आउँछ। अब यो फिगरमा कुन बेस अनसिन हुन्छ, कुन बेस देखिँदैन भन्दा क्युबाइडको फेस पनि स्क्वायर बेस छ यहाँ विद्यार्थी भाइ बहिनीहरू, किनभने लेन्थ र बेथ इक्वल छ। यहाँ यो सिक्स भएपछि यो पनि सिक्स हुन्छ अनि यो सिक्स छ भने यो पनि सिक्स हुन्छ। यो क्युबाइडको टप बेस पनि स्क्वायर बेस छ, पिरामिडको बेस पनि स्क्वायर बेस छ। भनेपछि यो पार्ट जुन मैले यहाँ यो मार्करले सेटेड गरेको छु, यो चाहिँ मैले यहाँ देखाइरहेको छु, यो पार्ट भनेको पिरामिडको पनि बेस हो र क्युबाइडको पनि बेस हो। दुवै ओभरल्यापिङ भएको हुनाले यो बेस अनसिन हुन्छ, यो देखिँदैन। अब पिरामिडको बेस नहुने बित्तिकै जस्तै पिरामिडमा हामीले के पढाएको छौँ हेरौँ विद्यार्थी भाइ बहिनीहरू, पिरामिडमा हामीले के पढाएको छौँ भने सिएसए भनेको बेस एरिया बाहेक बाँकी रहेको पार्टको एरिया, बेस एरिया भनेको यो एरिया बाहेक बाँकी रहेको पार्टको एरिया भनेको चारवटा ट्राइङ्गुलर फेसेस हुन्छ जुन हामीले छलफल गरिसकेका छौँ, त्यसलाई हामी सिएसए भन्छौँ। त्यस कारणले यसको टिएसए निकाल्न यो पार्ट ओभरल्यापिङ भएको हुनाले यो बेस बाहेक बाँकी रहेको पार्ट पिरामिडकोलाई हामी सिएसए अफ पिरामिड भन्छौँ। त्यस्तै एक्चुअलमा विद्यार्थी भाइ बहिनीहरू एउटा रुम छ, रुममा चाहिँ एउटा बेस ओभरल्यापिङ भयो यो देखिएन, छवटा फेस हुन्छ। मानौ हामी उभिरहेको बेस चाहिँ देखिएन, अब देखिएको पार्ट कतिवटा भयो भन्दा चारवटा वाल र एउटा सिलिङ भयो। भनेपछि एरिया अफ फोर वाल्स निकाल्ने अर्थात् यो क्युबाइडको सिएसए निकाल्ने फर्मुला एरिया अफ फोर वाल्स हो, अनि एरिया अफ बेस पनि निकाल्ने, एरिया अफ बेस त्यो भनेको एल स्क्वायर हो। अर्थात् यो फिगरको टिएसए निकाल्नको लागि हामीले के निकाल्नु पऱ्यो, सिएसए अफ पिरामिड निकाल्नु पऱ्यो, सिएसए अफ क्युबाइड निकाल्नु पऱ्यो र एरिया अफ बेस जुन बेस स्क्वायर बेस छ तिनटै निकालेर लास्टमा टिएसए भनेर एड गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू यहाँ हेरौँ, अब सिएसए अफ पिरामिड निकाल्ने फर्मलाई के त हेरौँ त विद्यार्थी भाइ बहिनीहरू, सिएसए अफ पिरामिड हामीले यो पढिसकेका छौँ, सिएसए अफ पिरामिड निकाल्ने फर्मुला 2AL, त्यस्तै सिएसए अफ क्युबाइड, सिएसए अफ क्युबाइड भनेकै एरिया अफ फोर वाल्स हो। एरिया अफ फोर वाल्स निकाल्ने फर्मुला के हो त विद्यार्थी भाइ बहिनीहरू, 2H इन्टु एल प्लस बी, र एरिया अफ बेस यो स्क्वायर बेस भएको हुनाले एरिया अफ स्क्वायरको फर्मुला एल स्क्वायर हुन्छ। अब हामीलाई सिएसए अफ पिरामिड निकाल्ने फर्मुला 2AL, ए भनेको लेन्थ अफ बेस जुन 6 सेन्टिमिटर छ, अनि एल भनेको स्लाइन्ट हाइट। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, पिरामिडको स्लाइन्ट हाइट दिएको छैन, स्लाइन्ट हाइट भनेको भर्टेक्सबाट लेन्थ अथवा ब्रेथको मिड पोइन्ट जोड्ने लाइनलाई हामी के भन्छौँ, स्लाइन्ट हाइट भन्छौँ। सपोज मैले यसलाई पीले डिनोट गरेँ, यो 90 डिग्री, यो 6 सेन्टिमिटर हुन्छ भने यो कति सेन्टिमिटर हुन्छ, 3 सेन्टिमिटर। हाम्रो स्लाइन्ट हाइट भनेको एपी हो, यो निकालौँ पहिला। त्यस कारणले अब कसरी निकाल्ने भन्दा इन ट्राइङ्गल एओपी, एपी कसरी निकाल्ने हेरौँ त, एपी इज इक्वल्स टु रुट 90 डिग्रीको अपोजिट साइडलाई हामी हाइपोटेन्युज भन्छौँ, अनि एच निकाल्ने फर्मुला रुट पी स्क्वायर प्लस बी स्क्वायर हो। अब यसलाई हामीले बी मान्यो भने यो पी हुन्छ, यो पर्पेन्डिकुलर हुन्छ, त्यस कारण यसको फर्मुला पी स्क्वायर प्लस बी स्क्वायर, पी भनेको 4 सेन्टिमिटरको स्क्वायर प्लस 3 सेन्टिमिटरको स्क्वायर, अर्थात् यो भनेको चाहिँ 4 स्क्वायर 16 स्क्वायर सेन्टिमिटर प्लस 9 स्क्वायर सेन्टिमिटर, यो दुवैलाई एड गरौँ 25 स्क्वायर सेन्टिमिटर, 25 स्क्वायर रुट कति हुन्छ 5 सेन्टिमिटर, यो नै के भयो स्लाइन्ट हाइट भयो।
पिरामिड को स्लाइंट हाइट 5 सेंटीमीटर आयो, यहाँ लेखौ स्लाइंट हाइट अफ पिरामिड, स्लाइंट हाइट अफ पिरामिड व्हिच इज डिनोटेड बाई एल इज इक्वल्स टू हामीले कति निकाल्यौ 5 सेंटीमीटर निकाल्यौ। अब बल्ल हामीले यो फिगर को टीएसए निकाल्नको लागि सीएसए अफ क्यूबाइड निकालौ, जुन हाम्रो फर्मुला 2AL हो। पहिला सीएसए अफ पिरामिड, सीएसए अफ पिरामिड इज इक्वल्स टू 2AL, 2 इंटू ए भनेको लेंथ अफ बेस व्हिच इज गिवन 6 सेंटीमीटर, तो भर एक ठाउँमा हामी 6 सेंटीमीटर लेख्छौं, इंटू एल, एल भनेको स्लाइंट हाइट जुन हामीले 5 सेंटीमीटर निकालेका छौं, मल्टिप्लाई गरौँ विद्यार्थी भाई बहिनीहरू, 2 6 12 12 5 60 सेंटीमीटर इंटू सेंटीमीटर स्क्वायर सेंटीमीटर। त्यसैगरी सीएसए अफ क्यूबाइड निकालौं, सीएसए क्यूबाइड भनेकै एरिया अफ फोर वाल्स हो, सीएसए अफ क्यूबाइड, सीएसए अफ क्यूबाइड जसको फर्मुला 2h इंटू एल प्लस बी हो, निकाल्ने फर्मुला 2 इंटू हाइट अफ क्यूबाइड कति छ हेरौँ त, हाइट अफ क्यूबाइड 10 सेंटीमीटर भ्यालु राख्ने, लेंथ एल भनेको लेंथ अफ क्यूबाइड 6 सेंटीमीटर, ब्रेथ अफ क्यूबाइड पनि 6 सेंटीमीटर छ, 2 इंटू 10 20 सेंटीमीटर इंटू 6 प्लस 6 12 सेंटीमीटर मल्टिप्लाई करूँ 240 सेंटीमीटर इंटू सेंटीमीटर स्क्वायर सेंटीमीटर। त्यसैगरी हामीले एरिया अफ बेस पनि निकाल्नु पर्छ, एरिया अफ बेस, यो बेस स्क्वायर बेस भएको हुनाले एरिया अफ बेस को फर्मुला एल स्क्वायर, स्क्वायर भएको हुनाले एरिया अफ स्क्वायर निकाल्ने फर्मुला एल स्क्वायर हो। एल भनेको लेंथ, लेंथ अफ बेस जुन 6 सेंटीमीटर छ, 6 सेंटीमीटर को स्क्वायर यो भनेको 36 स्क्वायर सेंटीमीटर। अब हामीले टीएसए निकाल्न सक्छौ, देयरफोर टीएसए इज इक्वल्स टू टीएसए अफ सोलिड फिगर इज इक्वल्स टू लेरो, विद्यार्थी भाइ बहिनीहरू अब टीएसए निकाल्न के गर्नु पर्यो, सीएसए अफ पिरामिड प्लस सीएसए अफ क्यूबाइड प्लस एरिया अफ बेस तीनटे एड गर्नुपर्छ। सीएसए अफ पिरामिड जुन 60 स्क्वायर सेंटीमीटर छ प्लस सीएसए अफ क्यूबाइड जुन 240 स्क्वायर सेंटीमीटर छ प्लस सीएस एरिया अफ बेस जुन 36 स्क्वायर सेंटीमीटर हामीले निकालेका छौँ। अब सबैलाई जोडौँ त 336 स्क्वायर सेंटीमीटर आउँछ। यसरी पिरामिड र क्यूबाइड दिएको छ र त्यसको टीएसए निकाल्नु पर्यो भने हामीले सीएसए अफ पिरामिड, सीएसए अफ क्यूबाइड र एरिया अफ बेस निकालेर लास्टमा टीएसए भनेर जोड्नुपर्छ। यही फिगर दिएर हामीलाई सीएसए निकाल भन्यो भने मैले धेरै पटक भनिसकेँ, सीएसए निकाल्नको लागि त्यो सोलिड फिगर जतिवटा फिगर मिलेर बनेको छ हुन्छ त्यसको छुट्टा छुट्टै सेपरेटली सीएसए निकाल्ने र जोड्नुपर्छ। जस्तै यो फिगर दिएर हामीलाई सीएसए निकाल भनेको भए सीएसए अफ पिरामिड त्यस्तै सीएसए अफ क्यूबाइड निकालेर टोटल सीएसए भनेर दुवैलाई जोड्नु पर्थ्यो। अब भोल्युम निकाल भनेको छ, भोल्युम निकाल्नको लागि यो सोलिड अब्जेक्ट अर्थात् फिगर दुईवटा फिगर मिलेर बनेको छ पिरामिड र क्यूबाइड, पिरामिडको पनि भोल्युम निकाल्ने, क्यूबाइडको पनि भोल्युम निकाल्ने अनि टोटल भोल्युम भनेर दुवैलाई एड गर्नुपर्छ। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, अब यसलाई गर्नको लागि पहिला हामीले भोल्युम अफ पिरामिड निकालौँ। अब भोल्युम अफ पिरामिड निकाल्ने फर्मुला हामीले पढिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू, भोल्युम अफ पिरामिड निकाल्ने फर्मुला भोल्युम अफ पिरामिड इज इक्वल्स टू 1/3 ए स्क्वायर इंटू एच। त्यसैगरी भोल्युम अफ क्यूबाइड निकाल्ने फर्मुला भोल्युम अफ क्यूबाइड निकाल्ने फर्मुला एल इंटू बी इंटू एच हो। अब हेरौँ, पहिला भोल्युम अफ पिरामिड निकाल्नु पर्यो,
अब त्यसको लागि 1/3 ए स्क्वायर इन्टू एच ओ फर्मुला चाहिँ ए भनेको लेंथ अफ बेस जुन 6 सेन्टिमिटर दिएको छ, यो एच भनेको हाइट अफ पिरामिड, हाइट अफ पिरामिड हामीले निकालिसकेका छौँ, हाइट अफ पिरामिड 4 हो, हामीले डिरेक्टली फर्मुला युज गर्न पाउँछौँ। भल्युम अफ पिरामिड हेरौँ त, भल्युम अफ पिरामिड इज इक्वल्स टू 1/3 ए स्क्वायर इन्टू एच, 1/3 ए को भ्यालु भनेको लेंथ अफ बेस, लेंथ अफ बेस 6 सेन्टिमिटर दिएको छ, 6 सेन्टिमिटरको स्क्वायर इन्टू एच भनेको हाइट अफ पिरामिड जुन 4 सेन्टिमिटर दिएको छ। हेरौँ विद्यार्थी भाइ बहिनीहरू, 4 सेन्टिमिटर। अब 1/3 6 स्क्वायर भनेको 36 स्क्वायर सेन्टिमिटर इन्टू 4 सेन्टिमिटर, अनि यसलाई क्यान्सल गर्दा 12 फोर द 48 स्क्वायर सेन्टिमिटर इन्टू सेन्टिमिटर भनेको क्युबिक सेन्टिमिटर। त्यसै गरी भल्युम अफ क्युबाइड निकालौँ, भल्युम अफ क्युबाइड इज इक्वल्स टू एल इन्टू बी इन्टू एच, एल भनेको लेंथ, लेंथ अफ क्युबाइड भनेको 6 सेन्टिमिटर, ब्रेथ अफ क्युबाइड पनि 6 सेन्टिमिटर इन्टू हाइट अफ क्युबाइड भनेको 10 सेन्टिमिटर दिएको छ। मल्टिप्लाई गरौँ, 36 इन्टू 10 360 सेन्टिमिटर इन्टू सेन्टिमिटर स्क्वायर सेन्टिमिटर इन्टू सेन्टिमिटर भनेको क्युबिक सेन्टिमिटर। तर हामीलाई होल सोलिड फिगरको भल्युम निकाल्नु परेको हुनाले therefore टोटल भल्युम इज इक्वल्स टू, टोटल भल्युम भन्दा हामीले के गर्नुपर्छ भन्दा भल्युम अफ पिरामिड प्लस भल्युम अफ क्युबाइड जोड्नुपर्छ। भल्युम अफ पिरामिड भनेको 48 क्युबिक सेन्टिमिटर प्लस भल्युम अफ क्युबाइड भनेको 360 क्युबिक सेन्टिमिटर, यो दुइटालाई एड गरौँ 408 क्युबिक सेन्टिमिटर, यो नै रिक्वायर्ड एन्सर। यसरी हामीले क्युबाइड र पिरामिडबाट बनेको सोलिड फिगरको अर्थात् अब्जेक्टको टिएसए र भल्युम निकाल्न सक्छौँ। यो पनि इम्पोर्टेन्ट क्वेसन हो विद्यार्थी भाइ बहिनीहरू, यो पनि दुई चारचोटि नै एससी एक्जामिनेसनमा सोधिसकेको छ र फेरि पनि सोध्न सक्ने यो 5 मार्क्सको क्वेसन सोधिहाल्यो भने 5 मार्क्समा सोध्छ। अब लास्ट इक्जाम्पल हेरौँ पिरामिडको, हेरौँ विद्यार्थी भाइ बहिनीहरू।